दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्दैछौँ। छोटो समयमा आफ्नो उद्यमशीलतामा सफल युवा उद्यमीसँग संवाद गर्नेछौँ। कुनै समयमा उहाँ काठमाडौँ प्रवेश गर्नको लागि केही रकम ल्याएर काठमाडौँ प्रवेश गर्नुभएको थियो। पढाइको सिलसिलामै अध्ययन पनि गर्नुभयो, फेरि जागिर सुरुवात गर्नुभयो। उहाँलाई अब जागिरले मात्र पुगेन, अब उद्यमी बन्नुपर्छ, सफल उद्यमी बन्नुपर्छ भनेर उहाँभित्र एउटा त्यस्तो खालको कल्पना सिर्जना भयो। फलस्वरूप उहाँले जेनतेन गरेर छोटो रकमबाटै उद्यमशीलता सुरुवात गरे, अर्थात् रोजगारी दिने उद्यमशीलता। उहाँले एउटा संस्था खोल्नुभयो, कुमारी जॉब प्रणाली। आज धेरैका लागि यो सहारा बनेको छ। आज यो संस्थाले 1000 भन्दा बढी व्यक्तिलाई रोजगारी दिएको छ। यो एउटा सफल मध्यस्थकर्ता संस्था हो जसले धेरैभन्दा धेरै युवालाई रोजगारी लगाउँदै आएको छ। आज हामी यी उद्यमीसँग विभिन्न पाटोमा रहेर संवाद गर्नेछौँ। अहिले पछिल्लो समय लोकप्रिय आम युवामाझ लोकप्रिय बनेको यो संस्था रोजगारीको लागि सफल संस्थाको रूपमा पनि स्थापित भएको छ। यसका संस्थापक कलिलै छन्। उहाँले यो क्षेत्रमा गरेको सफलतामा पनि हामी संवाद गर्नेछौँ। त्यसैगरी कुमारी जॉब प्रणालीका सेवा सुविधाहरू के हुन्, यसले के सेवाहरू दिन्छ, यसका विशेषताहरू के छन्, कानुनी पाटोहरू के छन् र कसरी अध्ययनशील युवाहरूले रोजगारी पाउँछन् त, हामी यो पाटोमा संवाद गर्नेछौँ। र यसका वैधानिक पाटोहरू के हुन् र कसरी सर्भिस दिन्छ यसले, हामी यो पाटोमा संवाद गर्नेछौँ। कुमारी जॉब प्रणाली तपाईहरुले थाहा पाइसक्नु भएको छ। अनलाइन सर्भिस पनि छ। अनलाइनको माध्यमबाट पनि हामी जागिर प्राप्त गर्न सक्छौँ भने संस्था पनि छ। यो संस्था खोल्नको लागि उहाँले गर्नु परेको सङ्घर्ष पनि आज हामी तपाईहरुलाई सुनाउनेछौँ, किनकि उहाँको सङ्घर्ष, उहाँको सफलताले कयौं युवाहरूलाई प्रेरणा पनि दिनेछ। किनकि आज लाख युवाहरू देशभित्र केही पनि छैन भनेर विदेश जान बाध्य छन्, पलायन भइरहेका छन्। उहाँको यो सङ्घर्ष र सङ्घर्षपछिको सफलताले धेरैभन्दा धेरै युवालाई केही प्रोत्साहन पनि मिल्नेछ भनेर आज यो संवादमा हामीले जोडेका छौँ कुमारी जॉब प्रणालीका संस्थापक तथा कार्यकारी निर्देशक सन्देश भण्डारी। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद। अब आज कुमारी जॉब प्रणाली युवाहरूको लागि लोकप्रिय बन्न सफल भएको छ। अब यसको सुरुवात कसरी भयो? तपाईलाई मैले यहाँबाट नै सवाल जवाब गरेँ। हस्, धन्यवाद। यो कुमारी जॉब प्रणाली भनेर दर्ता गर्नुभन्दा अगावै नै भनेको यो कम्पनी सुरु गर्नुभन्दा अगाडि नै म 3 वर्ष जस्तो यही इन्डस्ट्रीमा चाहिँ काम गरेको थिएँ। भनेको मैले मास्टर्स पढ्दै गर्दाखेरि इन्टर्नसिप गर्नु पर्दाखेरि मैले ब्याङ्कमा इन्टर्नसिप गरेँ र त्यहाँ काम गर्दै गर्दाखेरि पछि गएर त्यति बेला पनि ब्याङ्किङ इन्डस्ट्री भनेपछि एउटा ठुलै चाम थियो, भनेको ब्याङ्कमा जानुपर्छ भन्ने खालको थियो। तर मैले त्यति बेलै आफ्नो माइन्डसेट चेन्ज गरे जस्तो लाग्छ। त्यसपछि म एउटा ट्रेनिङ कम्पनीमा काम गर्न गएँ। ट्रेनिङ कम्पनीमा 2 वर्ष जस्तो मैले त्यहाँ काम गरेँ र 2 वर्ष काम गरिसकेपछि उहाँहरूकै अर्को एउटा कम्पनी थियो जसले चाहिँ स्कुल सेक्टरमा चाहिँ बढी प्लेसमेन्ट गर्ने काम गर्थ्यो, टिचर्सहरूको प्लेसमेन्ट गर्ने काम गर्थ्यो। र त्यसमा अझै पनि मलाई याद छ कतिपय टिचर्सहरू 4000-3500मा पनि काम गर्थे। त्यो भिडमा तपाईँ पनि हुनुहुन्थ्यो? त्यो भिडमा भन्दा पनि त्यो भिडलाई चाहिँ म्यानेज गर्ने हिसाबले चाहिँ त्यो कम्पनी चाहिँ म त्यो कम्पनीको एउटा कुनै पोजिसनमा चाहिँ काम गर्थेँ। र त्यति बेला मलाई चित्त नबुझेको कुरा के थियो भने त्यो एकदमै न्यूनतम स्यालेरी, अनि त्यसपछि अर्को भनेको न्याय पाएन उहाँहरूले। अर्को व्यतिथि के थियो भने तपाईको शिक्षक स्कुलले लिने, तर स्कुलले चाहिँ 1 रुपैयाँ पनि नदिने, शिक्षकबाटै फेरि 50% स्यालेरी काटेर त्यो कम्पनीले लिने। यो सबै कुरा मलाई त्यति धेरै चित्त बुझिरहेको कुरा चाहिँ थिएन खास गरी, किनभने जो रोजगारीमा जान्छ उसले आफ्नो तलब काटेर आफ्नो ज्याला काटेर अरू कसैलाई तिर्नु भनेको त्यति बेलै मलाई चित्त बुझ्दैन थियो। र यो विषयमा म त्यति बेलाको सञ्चालकहरूसँग पनि केही सल्लाहहरू गर्थेँ, कुरा गर्थेँ। तर उहाँहरूको अब जस्तो छ त्यस्तै गर्नु पर्यो भन्ने कुरा भइसकेपछि त्यसमा ठुलो परिवर्तन केही ल्याउन सक्ने स्थिति त्यो संस्थामा बसेर भएन। त्यसपछि मैले त्यसको झन्डै 1.5 वर्ष जति त्यो कम्पनीमा काम सुरु गरिसकेको 1.5 वर्षपछि चाहिँ म आफै केही गर्छु भन्ने खालको मनमा सोच पलाउँदै गयो। किनभने त्यति बेला
टिचर्सहरू अथवा चाहिँ क्यान्डिडेट्सहरू खोज्ने काम पनि गर्नु पर्यो, अनि त्यसपछि गएर कम्पनीजहरूसँग कुरा पनि गर्नु पर्यो। करिब करिब व्यवस्थापकीय भूमिका सबै खालको भइसकेपछि संस्थालाई बढाउनको लागि मैले माग गरेँ। त्यो बढाउने सवालमा चाहिँ उहाँहरू अलि रिजिडनेस उहाँहरूको देखिसकेपछि मैले त्यसलाई बिट मार्ने जस्तो निर्णय गरेर सल्लाह गर्दा उहाँहरूले होइन तपाईँ अब यङ पनि हुनुहुन्छ, विदेश हिँड्नु होला भनिसकेपछि विश्वास गरिनु त्यसो भए तपाईँले? त्यति बेलाको अलिकति त्यो अलिक तातो तातो खुन भएर पनि होला उहाँहरूले त्यति सजिलो विश्वास गर्नु भएन र मैले कम्पनी दर्ता गरेँ। दर्ता गरिसकेको थाहा पाउनु भएपछि उहाँहरूले चाहिँ अब के गर्ने त भन्ने सल्लाह हुँदाखेरि मेरो भिजन अलिक ब्रड थियो। ब्रड इन अ वे मलाई चाहिँ यति आम्दानी उति आम्दानी भन्नुभन्दा पनि एउटा राम्रो संस्था खडा गर्नुपर्छ जसबाट चाहिँ रोजगारीमा चाहिँ एक खालको उद्यमशीलताप्रति आफूमा एउटा विचार सोच पलाइसकेको थियो। राम्रो संस्था बनाउनुपर्छ, क्रेडिबल संस्था बनाउनुपर्छ, ठुला संस्थाहरूले चाहिँ मबाट मेरो संस्थाबाट चाहिँ सर्भिस लिन सक्ने बनाउनुपर्छ, सिस्टमेटिक हुनुपर्छ भन्ने मेरो सोचमा चाहिँ अलिकति त्यहाँ कुरा नमिलिसकेपछि मैले आफैले गर्ने निर्णय गरेँ। त्यसपछि मेरो अलिकता चाहिँ अब कम्पनी सुरु गरिसकेपछि स्ट्रगलहरू चाहिँ सुरु भयो भनौँ न। सो 2014 को तपाईँको जनवरी जस्तोबाट चाहिँ कुमारी जब फर्मली स्टार्ट भएको हो। यो मैले सुरु गर्दाखेरि नितान्त एउटा सिङ्गल कोठा र टेबल र कुर्सी अनि मसँग मोटामोटी 70,000 जति रकमको 70,000बाट स्टार्ट गर्नुभयो। 70,000 जस्तो रकमको व्यवस्थापन गरेर मैले यो कम्पनीलाई चाहिँ जेन तेन सुरु गर्ने निर्णय गरेँ। सो यो प्रोबेबली 2014 को जनवरीबाट चाहिँ फर्मली स्टार्ट भएको हो। रेजिस्ट्रेसन त 13 मै गरिसकेको थिएँ, सुरुवात चाहिँ 14 बाट भएको हो। तपाईँले के कुरो जोड्दै हुनुहुन्थ्यो? मैले जुन ठाउँमा काम गर्दै थिएँ त्यही ठाउँमा चाहिँ मैले कोअपरेसन गरौँ, सहकारी गरौँ भन्दाखेरि किन विश्वास गर्ने, के कुरामा विश्वास गरेँ? यस्तो पनि हो, अब एज एउटा हुन्छ, जेनेरेसन पनि हुन्छ होइन। जस्तो मैले आजको दिनमा मलाई कति 20-22 वर्षको केटा, आज त सबैले विश्वास गर्छ। आजको दिनमा 20-22 वर्षको कोही युवा आएर यङ केटा आएर मलाई चाहिँ भिजन सेयर गर्दाखेरि म त्यति धेरै ट्रस्ट गर्न नसक्छु पनि होला। कतिपय कुरामा मैले आफैले पिचिङ गर्न जानिनँ होला, उहाँहरूलाई बुझाउन जानिनँ होला, तर इनसाइड डिप इनसाइड चाहिँ मेरो मनमा चाहिँ म क्लियर थिएँ। त्यो बुझाउन नसकेको पनि हुनुपर्छ सायद। र अर्को कुरा म सुरुदेखि नै सिस्टम, कल्चर अनि त्यसपछि गएर तपाईँको चाहिँ संस्था कसरी चलाउनुपर्छ भन्ने कुरामा, ब्रान्डको कुरामा, तपाईँको क्रेडिबिलिटीको कुरामा, यी सबै कुरामा चाहिँ म क्लियर थिएँ। किनभने मेरो पढाइ पनि त्यस्तै किसिमको थियो र मेरो इन्भाइरोमेन्ट पनि, साथी सर्कलहरू पनि त्यस्तै भएको भएर मेरो भिजन अलिक ब्रड थियो। त्यो भिजन बुझ्नलाई त्यो आजभन्दा झन्डै भनौँ न 10-12 वर्ष अगाडि चाहिँ एउटा सानो जब प्रोभाइड गर्ने कम्पनीले के नै गर्ला र भन्ने हुन्थ्यो होइन। तर अहिले आएर त्यो कन्टेक्स्ट चेन्ज भइसकेको छ। सरकारले नै यसको लागि चाहिँ जस्तो श्रम ऐनभित्र श्रम नियमावली छ, त्यसमा हामी चाहिँ अहिले नेपालभरि श्रम आपूर्ति गर्ने भनेर चाहिँ श्रमको लाइसेन्स लिएर काम गरिरहेका छौँ। कतिपय कानुनी प्रावधानहरू थिए, यस्तो खालका संस्थाहरू चल्लान् र होला र भन्ने थियो। सेवामूलक उद्यमशीलता, हजुर, यो कन्सेप्ट चाहिँ यस्तो इमर्जिङ स्टेजमा थियो त्यति बेला। सो सबैले बुझ्न सक्ने अवस्था पनि थिएन। तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि बिस्तारै के भयो भने तपाईँको हिजोको दिनमा तपाईँ सम्झिनुहुन्छ भने आजभन्दा 5-7 वर्ष अगाडि मात्रै हेर्ने हो भनेदेखि हरेक पत्रिकामा विज्ञापन आउँथ्यो, भ्याकेन्सी आउँथ्यो। तर आजको ट्रेन्ड हेर्नुभयो भने विज्ञापन चाहिँ तपाईँको आउँछ, तर मान्छेको माग भनेर विज्ञापन चाहिँ आउन करिब 90% बन्द भइसक्यो। सो त्यो सबै कुरा के भयो त अनलाइन प्लेटफर्मले लियो। कुमारीजब.com भनेको हाम्रो जुन जब वेबसाइट छ त्यसमा आजको दिनमा चाहिँ 30 देखि 50 जस्तो चाहिँ भ्याकेन्सीजहरू एभ्रिडे पोस्ट हुन्छ। जुन के भयो त्यो तपाईँको प्रिन्ट मिडियालाई अनलाइन मिडियाले बिस्तारै रिप्लेस गरेको जस्तो देखिन्छ। त्यो आजभन्दा 10 वर्ष अगाडि गएर हेर्दाखेरि त्यो कतिपय केसमा धेरैलाई बुझाउन गाह्रो थियो, किनभने अनलाइनले, डिजिटल प्लेटफर्मले यति ठुलो चेन्जेस ल्याउला र भन्ने थियो। सो आई वाज कन्भिन्स, कल्पना बाहिर थियो भन्नु। हजुर, त्यो त्यति बेलै म चाहिँ कन्भिन्स थिएँ, किनभने म पहिल्यैदेखि टेक्नोलोजीमा काम गर्ने मान्छे, अलिकति आइटी सेभी मान्छे, त्यो भएको भएर पनि मलाई थाहा थियो कि यसको फ्युचर छ भन्ने कुरामा। सो मैले फ्युचरमा चाहिँ अलिकति इन्भेस्टमेन्ट गर्छु, म गर्छु भन्ने चाहिँ मेरो सोचाइ त्यति बेलादेखि भयो। फेरि सोधेँ मैले, हजुर तपाईँले भनिहाल्नु भयो त्यो समय अझै सबै मानिसहरू डिजिटल भइसकेको अवस्था थिएन, सबै प्रवृत्ति मैत्री भइसकेको अवस्था थिएन। हजुर, त्यतिखेर लगानी गर्दाखेरि भन्न तपाईँले 70,000 भन्नुभयो, त्यतिखेर 70,000 पनि ठुलो रकम थियो तपाईँको लागि व्यक्तिगत हिसाबले। हजुर, फ्युचर सेक्योर छैन भन्दै पनि तपाईँले किन लगानी गर्नुभयो सुरुवातमा? यस्तो भयो सर, यसमा तपाईँले सुझाव पनि त लिनु भएको थियो होला नि? हजुर, के भयो भन्दाखेरि त्योभन्दा अगाडि मैले 3 वर्ष जुन काम गरेँ, त्यो काम गराइ जुन मेरो आफ्नो विगत थियो, त्यो विगत र 3 वर्ष मैले जति खर्च गरेँ त्यो खर्च गराइ चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो। किनभने
टाइम तपाईँले जुन इन्भेस्ट गर्नुहुन्छ, जुन इन्भेस्टमेन्ट भइसकेको हुन्छ, त्यो इन्भेस्टमेन्टभन्दा ठुलो इन्भेस्टमेन्टहरू केही पनि हुँदैन, समयभन्दा ठुलो इन्भेस्टमेन्ट। र मैले जुन एरियामा र जुन फङ्सनमा चाहिँ भनेको त्यो पर्टिकुलरली डोमेन भनेको ह्युमन रिसोर्स र ट्रेनिङमा मैले जुन इन्भेस्टमेन्ट गरेँ 3 वर्ष, सही यसमै मैले चाहिँ करियर बनाउनुपर्छ भन्ने कुरामा म दृढ थिएँ। तर म के चाहिँ कन्भिन्स थिएँ भने म कसैकोमा अब चाहिँ जागिर गर्दैन भन्ने कुरामा म कन्भिन्स थिएँ र भिजन के हो, फ्युचर के हो भन्ने कुरामा म क्लियर थिएँ। अब रह्यो कुरा तपाईँको रकम 70,000बाट मात्रै सुरु गर्ने कुरामा, त्यति बेला मैले पेरेन्ट्सलाई कन्भिन्स गर्न पनि गाह्रो थियो। मैले आफै काम गरिरहेको व्यवसायमा हुनुभएको मेरो जो सञ्चालक हुनुहुन्थ्यो उहाँलाई त कन्भिन्स गर्न सकिनँ भने मैले मेरो बुवा आमालाई कन्भिन्स गर्न सक्ने त ठाउँै भएन। म भित्रैदेखिबाट एकदमै त्यति बेला डिटर्मिन भएको भएर पनि म जे गर्छु गर्छु भन्नेमै लागेर मैले चाहिँ त्यो अठोटसहित काम गरेँ। 70,000बाट सुरु गरेँ। पहिलो 3 महिनाको भाडा चाहिँ त्यति बेला जेनतेन कमाएको पैसा थियो तिरेँ। त्यसपछिको दोस्रो भाडा तिर्ने बेलामा चाहिँ त्यति बेला म राम्रै खालको फोन चलाउँथेँ, सायद आइफोन चलाउँथेँ, आइफोन बेचेर तिरेँ। थर्ड इन्स्टलमेन्ट तिर्नु पर्दाखेरि ल्यापटपै बेचेर तिरेँ। फोर्थ इन्स्टलमेन्ट, फिफ्थ इन्स्टलमेन्ट गर्दै गर्दाखेरि पहिलो 1.5 वर्ष 2 वर्षमा मैले आफ्नो बाइक नै बेचेर तपाईँको म कोटेश्वर नरेफाँटबाट चाहिँ झन्डै हिँड्दै तपाईँको चाहिँ म बिजुली बजार आएर चाहिँ अफिस खोल्थेँ। सो मेरो विगत हेर्ने हो भनेदेखि मलाई पैसा इन्भेस्टमेन्ट भन्दा पनि मैले यो काम सिकेर जानेर बुझेर जसरी पनि यसमा अडिग रहेर यसलाई चाहिँ मैले चलाउनुपर्छ भन्नेमा थिएँ। त्यसको फेरि लगत्तै तपाईँको चाहिँ नाकाबन्दी। पैसा भन्दा पनि इन्भेस्टमेन्ट के हो? इन्भेस्टमेन्ट भनेको टाइम कसरी युज गरिरहेका छौँ हामी? हजुर, इन्भेस्टमेन्ट यस्तो हुनसक्छ, यो तपाईँको सब्जेक्टिभ कुरा हो। कतिपय बिजनेसमा पैसा नभइकन केही पनि हुँदैन। कतिपय बिजनेसमा पैसा सँगसँगै समय अनि त्यसपछि भिजन पनि चाहिन्छ। कतिपयमा के हुन्छ भने पैसा पनि चाहियो, समय पनि चाहियो, भिजनरी लिडरसिप पनि चाहियो। सो यो तीनटै कुरा मिल्दै जाँदाखेरि हुने कुरा हो। र अल्टिमेटली मलाई के लाग्छ भने एन्टरप्रेनरसिपमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको डिटर्मिनेसन र त्यसो भए तपाईँको होल्डिङ क्यापासिटी भनेको 2 वर्ष 3 वर्ष 4 वर्ष म सक्छु, म गर्छु, म जसरी पनि गर्छु भन्ने कुरा चाहिँ अठोट त्यो दृढ सङ्कल्प जुन हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आज यो एजमा तपाईँ एउटा सफल उद्यमी हो। हजुर, सेवामूलक उद्यमशीलतामा तपाईँ सफल बन्नु भएको छ। हजुर, गाउँबाट आएर हजुर, हो, सहरमा आएर स्थापित बनिसक्नु भएको छ। हजुर। म कञ्चनपुर के कुराले गर्दाखेरि म पछि जोड्ने कुरा, हजुर, के कुराले गर्दाखेरि तपाईँ सफल बन्नुभयो त त्यो कुरा त सेयर गर्न सकेला नि? हो, मैले अघि पनि केही कुराहरू भने जस्तो एउटा पोइन्ट अफ टाइममा गइसकेपछि हामी चाहिँ क्लियर हुनैपर्छ कि हामीले के गर्ने हो भन्ने कुरा भनेको हामीसँग दोस्रो विकल्प हुँदैन। धेरै जसो बिजनेसमा एन्टरप्रेनरसिपमा चाहिँ दोस्रो विकल्पै हुँदैन। एउटा भइसकेपछि त्यसपछि कि त आफू खुम्चिनुपर्छ कि त भनेपछि त्यसलाई छोडेर चटक्कै छोडेर धेरै मान्छे देखिन्छ नि, केही काम गर्छ 2 वर्षपछि फेरि त्यसपछि विदेश जान्छन् होइन। सो मेरो लागि चाहिँ मेरो सवालमा हेर्ने हो भनेदेखि मलाई काम गर्नको लागि समय, दिन, रात भन्ने कुरा कहिले पनि भएन, शनिबार भन्ने कुरा कहिले पनि भएन र आज गर्नुपर्ने काम आजै सिद्धाउनुपर्छ भन्ने कुरा भयो। र म आफू चाहिँ सेल्फ मोटिभेटेड भनेको मैले आजसम्म पनि मेरो गुरु चाहिँ उहाँ हो, यो हो भनेर मैले कसैलाई मान्ने गरेको पनि छैन। मैले कुनै सेलिब्रिटीलाई आजको दिनसम्म चाहिँ म यसको फ्यान हो भन्ने गरेको छैन। सो आफू नै आफ्नो फ्यान हुन सक्नु पर्दो रहेछ, 1 नम्बर। दोस्रो कुरा चाहिँ आफ्नो सोच जे हो त्यो सोच पुरा भयो कि भएन भन्ने कुरासँग चाहिँ हरेक दिन हिसाब किताब चाहिँ राख्नुपर्ने रहेछ। भनेको आजको दिनभरि म यति काम गर्छु भन्ने कुरा चाहिँ नसक्दासम्म त्यो काम छोडेर फेरि भोलि अर्को काम आँट्न थाल्यो भनेदेखि चाहिँ पाइलअप भयो कामहरू। यसले पनि तपाईँको चाहिँ काम गर्ने मामलामा चाहिँ अर्को कुरा डिसिप्लिन इज इम्पोर्टेन्ट थिङ। किनभने तपाईँको अफिस जाने समय, अफिसबाट निस्किने समय, अफिसमा बस्दाखेरिको समय र अफिसमा भएका जे जति पनि साधन स्रोतहरू छन् तिनको चाहिँ तपाईँको सफल व्यवस्थापन, यी सबै कुराहरूले गर्दाखेरि नै सजिलै र सहजै र समयमै तपाईँको सोचहरू चाहिँ पुरा गर्न सकिन्छ जस्तो लाग्छ। तर यसमा मेरो झन्डै 4 वर्ष जस्तो चाहिँ एकदमै थ्रु आउट मैले स्ट्रगल गरेको छु। सो अघि जोड्दै थिएँ मैले, त्यसपछि गएर तपाईँको नाकाबन्दी, भूकम्प यो सबै कुराहरू भोग्दै गएर 4 वर्षको करिब अन्त्यतिर थोरै सम्भावनाहरू देखेँ मैले। त्यो सम्भावनालाई पहिलाउँदै गएपछि अहिले हाम्रो कुमारी जबमा चाहिँ झन्डै 32 जना जति कर्मचारी छन् तपाईको अन्डरमा। हजुर, कुमारी जबभित्र, जसलाई चाहिँ मैले एकल म आफैले चाहिँ व्यवस्थापन गरिरहेको छु। कुमारी जबबाट चाहिँ हजारौं कर्मचारीहरू अरू कम्पनीजहरूमा काम गर्छन् जुन चाहिँ पेरोल सर्भिस छ। अहिले हामी सर्भिसको विषयमा सायद चर्चा गर्छौँ होला।
सो कुमारी जबको आजको दिनमा 15,000 भन्दा बढी वेबसाइटमा एभ्रिडे जस्तो भिजिट्स आउँछ जुन चाहिँ जबको लागि चाहिँ हाम्रो अनलाइन प्लेटफर्ममा आउँछन्। सो यो सबै कुराहरू तपाईँहरूले म्यानेज गर्न सक्नु भएको छ। हजुर, सबै कुराहरू चाहिँ एउटा समय र पेसेन्स सँगसँगै चाहिँ बिस्तारै हुँदै गएको। त्यसमा म कहाँ काम गर्ने थुप्रै वर्षौँदेखि काम गर्नुभएको कर्मचारीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोग पनि छँदै नै छ। हजुर, तपाईँको यो संवाद धेरै युवाहरूको लागि प्रेरणा बनाउँछ भने पनि मैले के जोड्न खोजिरहेको छु। हजुर, तपाईँ सुदूरपश्चिमको कञ्चनपुरको बेलौरीबाट काठमाडौँबाट हुनु। हजुर, तपाईँको लागि धेरै चुनौतीका पहाडहरू ठाउँ ठाउँमा थिए। सुरुमा तपाईँले घरबाटै आउनु दिएन, हजुर, त्यसपछि यहाँ आएर पनि तपाईँलाई धेरैले विश्वास गरेन। हजुर, सुरुवात गर्नुभयो, पैसा पनि थिएन तपाईँसँग, हजुर, हो, सुझाव पनि त्यति सकारात्मक थिएन तपाईँलाई, त्यो पनि थाहा छ। हजुर, हो। यो सबैले कसरी चिर्ने त अरूले? यस्तो भयो। यो त गाह्रो छ नि त। हजुर, हजुर। तपाईँको म कञ्चनपुरको बेलौरी, अहिले बेलौरी नगरपालिका भयो, बेलौरीमा स्कुल पढ्दासम्म त्यहाँको सबैभन्दा राम्रो स्कुल इङ्ग्लिस मिडियम स्कुलमै पढेँ। तर मेरो अवस्था कस्तो भयो भन्दाखेरि मभन्दा माथिको जो जति हुनुहुन्थ्यो, हाम्रो परिवार शिक्षित परिवार, पहिलेदेखि मध्यमवर्गीय परिवार। तर धेरै ठुलो सपना त हुँदैन। म तपाईँको बेलौरीबाट मेरो मामा घर चाहिँ महेन्द्रनगर, महेन्द्रनगर र बेलौरी बाहेक तपाईँको म कञ्चनपुर कटेर कैलाली पनि पुगेको छैन एसएचजीसम्म। नाइट बस चढेको छैन। मेरो लागि तपाईँको नाइट बस चढ्नु नै ठुलो सपना थियो। अनि त्यतिखेर त्यो पर्टिकुलर पोइन्ट अफ टाइममा चाहिँ काठमाडौँ आउने भनेको त एकदमै ठुलो कुरा हो। तर त्यति बेला मलाई अहिले अलिकति याद भए अनुसार चाहिँ मेरो फुपू दिदी काठमाडौँमा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मलाई काठमाडौँ आउनुपर्छ, पढ्नुपर्छ भन्ने कुरामा चाहिँ आउँदै गर्दाखेरि घर आउँदाखेरि भनिराख्नुहुन्थ्यो र म त्यसमा म जान्छु पढ्छु भन्ने सोचाइमा थिएँ। तर त्यति बेला पढ्ने, यो गर्ने त्यो गर्ने भन्दा पनि काठमाडौँ जाने भन्ने कुरा चाहिँ अलिक बढी चाहिँ त्यो कौतूहलता पनि, अनि काठमाडौँ कस्तो होला भनेर बुझ्ने कुरा पनि थियो। सो पढ्न नै आउने भन्ने थियो। त्यति बेला चाहिँ मैले अलिकति बुवालाई पनि कन्भिन्स गर्न सकिनँ, अब किनभने केटाकेटी अवस्थामा अब राम्रै पर्सेन्टेज त आएको थियो। तर काठमाडौँ गएर पढ्नुभन्दा +2 चाहिँ धनगढी महेन्द्रनगरमा पढ्दा चाहिँ के हुन्छ र भन्ने कुरामा चाहिँ अलिकति एकछिन चाहिँ बुवासँग अलिकति त्यो मिठो कुरा भइसकेपछि झन्डै म चाहिँ 1300 रुपियाँ चाहिँ बुवासँग झगडा गरेर मागेर अनि मेरै गाउँको एकजना सरसँग उहाँ काठमाडौँ आउनु हुँदै रहेछ, उहाँसँग बसेर गाडीमा चाहिँ म आएँ, फुपू दिदीकोमा आएँ। त्यसपछिको +2 को दौरानमा, ब्याचलर्सको दौरानमा मेरो फुपू दिदीको गाइड जुन थियो भनेको मलाई चाहिँ ग्रुम गर्ने कुरामा, यहाँ बस्ने अनि त्यसपछि अरू अरेन्जमेन्ट्सहरूको मामलामा उहाँबाट राम्रो सहयोग पनि भयो र बिस्तारै म यहाँको माहौलसँग भिज्दै गएँ। अनि तपाईँको ब्याचलर्स पढ्दै गर्दाखेरि सेमेस्टर 6 मा गएर इन्टर्नसिप गर्नु पर्थ्यो। इन्टर्नसिप गर्न ब्याङ्कमा गएँ। तर त्यति बेला मलाई कतै रिकल हुन्छ कि कोही पढाउन आउनुभएको शिक्षकले चाहिँ ठुलो संस्थामा काम गर्नुभन्दा एकदम समस्या भएको संस्थामा जानुपर्छ, जहाँ गएर काम सिक्नुपर्छ, जान्नुपर्छ। किन बिगार्दाखेरि चाहिँ ल यसरी बिग्रियो अनि बनाउँदाखेरि चाहिँ यो बना भएर चाहिँ सिकियो भन्ने पनि थाहा हुन्छ। त्यही भएर ठुलो संस्थामा जाँदाखेरि एउटा तपाईँको चाहिँ गाइडलाइन्सभित्र काम गर्नुपर्छ, सानो संस्थामा जाँदाखेरि एक्सपेरिमेन्ट धेरै गर्न पाइन्छ भन्ने कुराले चाहिँ मलाई अलिक बढी चाहिँ त्यसले प्रेरणा दियो जस्तो लाग्छ, त्यसले उत्साहित बनायो। हजुर, अनि त्यसपछि नै मैले त्यो ट्रेनिङ कम्पनीलाई सिक्ने अवसर पनि पाएँ। हजुर, ट्रेनिङ कम्पनीलाई चुज गरेँ, जसमा चाहिँ करिब तपाईँको 95% जस्तो नै त्यहाँ भएको जो जति पनि कर्मचारी हुनुहुन्थ्यो सबै उहाँहरूको आफ्नै नजिकको फ्यामिली मेम्बर्सहरू हुनुहुन्थ्यो। र त्यो एकदमै पारिवारिक माहौलमा चलिरहेको संस्थाभित्र म गएर चाहिँ धेरै कुराहरू मैले गर्न पाएँ, सिक्न पाएँ। र फेरि मेरो आजको दिनमा कुमारी जबलाई हेर्नुहुन्छ भने कुमारी जबमा 100% मेरो रिलेटिभ्स कोही पनि छैन। म आफ्नो रिलेटिभ्सलाई राख्नुपर्छ र नजिकको मान्छे राख्नुपर्छ भन्ने कुरामा चाहिँ धेरै कम विश्वास गर्छु। तर त्यो अकल झुकल कहिलेकाहीँ त्यो प्रोसेसबाट आयो भनेदेखि त आफ्नो ठाउँमा होला, नभएदेखि चाहिँ नातावाद जुन हुन्छ त्यसमा चाहिँ बढी चाहिँ आफू झुक्नुपर्ने, कतिपय कुरामा चाहिँ भन्न नमिल्ने, सम्झाउन नमिल्ने भएको भएर म चाहिँ प्योर सिस्टममा भनेको तपाईँको चाहिँ भ्याकेन्सीको क्राइटेरिया जुन छ, तपाईँको जबको क्राइटेरिया जुन छ त्यसमा म्याच हुन्छ भनेदेखि आफ्नो मान्छे राख्नु पनि फरक परेन। तर म्याच हुँदैन भनेदेखि तपाईँले क्षमताको कदर गर्नुहुन्छ हो, आफ्नो संस्था हो भन्दैमा आफ्नो मान्छे राखेर चाहिँ काम हुन्छ भन्ने कुरामा चाहिँ म आफै चाहिँ एज एन इन्डिभिजुअल तपाईँले अघि नै भनिसक्नुभयो डिसिप्लिनको आवश्यकता छ, हजुर, अनुशासन कायम हुनुपर्छ। त्यो तपाईँले कायम गर्नुभएको छ अफिसभित्र पनि? हजुर, आजको दिनसम्म सिस्टमेटिक चाहिँ छ। हजुर, अब संवाद गरौँ कुमारी जब प्रणालीको। हजुर, यो टोटली वैधानिक हो पूर्ण रूपमा? हजुर, यो कुमारी जब प्रणाली एउटा त कम्पनी रजिस्ट्रार अफिसबाट रजिस्टर गरिएको कम्पनी हो। त्यसबाहेक तपाईँको कुमारी जब प्रणालीले अघि मैले भने जुन कर्मचारीहरू थुप्रै कम्पनीजहरूमा काम गर्छन्
त्यसको लागि श्रम नियमावली अन्तर्गत चाहिँ तपाईँको लाइसेन्स लिनुपर्ने हुन्छ नेपाल सरकारबाट। नेपाल सरकारको श्रम विभागबाट त्यो नेपालभरि नै हामीले श्रम आपूर्ति गर्ने भनेर चाहिँ लाइसेन्स लिएका पनि छौँ। त्यो लाइसेन्सको लागि हामीले 65 लाख बराबरको तपाईँको ब्याङ्क ग्यारेन्टी सरकारलाई बुझाएका छौँ। त्यही भएर कम्पनी रेजिस्ट्रार कार्यालयबाट पनि वैधानिक भयो, यतापट्टि श्रम विभागबाट पनि वैधानिक हिसाबले चाहिँ हामीले काम गरिरहेको अवस्था हो। यसका सुविधाहरू हजुर देशभरि तपाईँहरूले कसरी दिनुहुन्छ ठ्याक्कै भन्दाखेरि? अनलाइनको माध्यम हो कि ठ्याक्कै के हो खास? हजुर यसमा चाहिँ 4वटा सर्भिसहरू छन्। जस्तो एउटा चाहिँ तपाईँको kumarijobs.com भनेर हाम्रो जब वेबसाइट भयो, जुन चाहिँ नेपालमा एकदमै बढी खोजिने र जबको लागि हेरिने वेबसाइट हो, जसमा कम्पनीजहरूले भ्याकेन्सिज पोस्ट गर्नुहुन्छ। उहाँहरूले पोस्ट गरे बापत उहाँहरूसँग हामीले शुल्क लिन्छौँ। त्यसमा अप्लाई गर्नलाई कसैलाई पनि शुल्क लाग्दैन। आउने रेजिस्टर गर्ने, सिभी बनाउने सबैले गर्न पाउँछ, सबैले गर्न पायो। कुनै पनि जबमा अप्लाई गर्न पायो, तर त्यो जबको क्राइटेरियाभित्र म्याच भयो भनेदेखि कम्पनीले बोलाउँछ, इन्टरभ्यू गर्छ, राख्छ। त्यो एउटा प्रक्रिया भयो, यो चाहिँ एउटा डिपार्टमेन्टले हेर्छ। त्यसपछि अर्को भनेको पेरोल सर्भिस भनेको हामीले आउटसोर्सिङ पनि भन्छौँ त्यसलाई। भनेको कर्मचारी चाहिँ हाम्रो हुन्छ कुमारी जबको, तर काम गर्न चाहिँ कुनै अरू कम्पनीमा गर्छ। सो त्यो कर्मचारीको सम्पूर्ण व्यवस्थापन चाहिँ कुमारी जबले हेरिदिने हुन्छ, जुन चाहिँ तपाईँको आउटसोर्सिङ नियमावलीभित्र जुन लाइसेन्सको प्रावधान चाहिँ यो पर्टिकुलर सर्भिसमा चाहिँ पर्ने हुन्छ। र त्यसमा चाहिँ हामीले कर्मचारी नियुक्ति गर्नेदेखि लिएर कर्मचारीको अन्तिम जुन डिसमिसल प्रोसेस हुन्छ त्यहाँसम्मको इन्टायर प्रोसेस हेर्छौँ। जस्तो स्यालेरी डिस्बर्समेन्ट भयो, त्यसपछि गएर उसको इस्युजहरू आउँछ, जस्तो इन्सुरेन्सको कुराहरू, एक्सिडेन्टको कुराहरू, त्यसपछि गएर सबै हुन्छ। त्यसो भए सबै हुन्छ। तपाईँको स्यालेरी इन्क्रिमेन्टको कुराहरू, त्यसपछि गएर सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँको उनीहरूको रकमहरू राख्ने कुराहरू, सेवा सुविधाहरू दिने कुराहरू, यो सम्पूर्ण कुराहरू चाहिँ कुमारी जबले नै म्यानेज गर्छ। यो तपाईँको पेरोल सर्भिसभित्रको फङ्सनालिटी भयो। त्यसपछि गएर अर्को भनेको हाम्रो रिक्रुटमेन्ट भनेको हायरिङ, जुन जस्तो मानव कुनै कम्पनीलाई चाहिँ मार्केटिङ म्यानेजर चाहियो, सेल्स हेड चाहियो, सिइओ चाहियो भन्दाखेरि हामीले त्यस्तो खालका मान्छेहरू कहाँ छन् भनेर खोज्छौँ र उनीहरूलाई अप्रोच गर्छौँ र त्यो मान्छेलाई चाहिँ त्यो कम्पनीसम्म पुर्याउँछौँ र एउटा अन्तर्वार्ता गरिदिएर त्यसलाई चाहिँ आवश्यक पर्ने सबै कुरा हामीले सहजीकरण गरेर त्यो कुनै भ्याकेन्सी चाहिँ क्लोज गर्ने काम गर्छौँ। त्यो एउटा डिपार्टमेन्टले हेर्छ। त्यसपछि गएर अर्को हाम्रो ट्रेनिङ हुन्छ। ट्रेनिङमा चाहिँ विशेष गरी अहिले कुमारी जबमा चाहिँ अकाउन्टिङ ट्रेनिङ चल्छ, जुन चाहिँ हरेक दिन जस्तो 4वटा ब्याच हामीले चाहिँ हरेक दिन अकाउन्टिङ ट्रेनिङको 4वटा ब्याच। त्यो सुविधा पनि तपाईँहरूको अफिसमा छ? हजुर। त्यसपछि गएर अर्को चाहिँ हाम्रो एचआर ट्रेनिङ भइरहेको छ अहिले, ह्युमन रिसोर्सको ट्रेनिङ। जस्तो एचआर एडमिनमा काम गर्न चाहने मान्छेहरूको लागि, काम गरिरहेका मान्छेहरूको लागि चाहिँ एकदमै सिनियर मान्छेहरू, इन्डस्ट्री एक्सपर्ट्सहरू आएर चाहिँ ट्रेनिङ दिनुहुन्छ। त्यस्तै गरेर अहिले हामीले फ्रन्ट डेस्क र सेक्रेटोरियल ट्रेनिङ चलाइरहेका छौँ, जसमा चाहिँ विभिन्न विधामा काम गर्नुभएको मान्छेहरू, जस्तो सेक्रेटोरियल रोलमा काम गर्नुभएको मान्छेहरू, मिडिया पर्सनालिटिजहरू जस्तो सुगारिकाजीहरू, उहाँहरूले चाहिँ अर्को एउटा यो फ्रन्ट डेस्कको सेक्रेटोरियलको ट्रेनिङ दिइराख्नु भएको छ। त्यसबाहेक चाहिँ हामीले कम्पनीजहरूले कस्तो खालको ट्रेनिङ चाहियो, जस्तो वार्षिक एउटा ट्रेनिङ गर्ने हुन्छ, रिफ्रेसमेन्ट ट्रेनिङ गर्ने हुन्छ, लिडरसिप ट्रेनिङ गर्ने हुन्छ, मोटिभेसनल ट्रेनिङ गर्ने भन्ने हुन्छ। कलेजेसहरूको लागि त्यो आवश्यकता अनुसार चाहिँ हामीले ट्रेनिङहरू चाहिँ आयोजना गरिदिने यो संस्थाले जब मात्रै दिलाउँदैन कि ट्रेनिङहरू पनि प्राप्त गराउँछ? हो, ठिक। मैले यसमा जोड्नुपर्ने कुरा चाहिँ आजको दिनमा कुमारी जब भनेको यो सबै सर्भिस प्यारलली र बराबर साइजमा दिन सक्ने एउटा मात्रै संस्था हो जुन जबसँग चाहिँ डिल गर्छ। नेपालमा यहाँ थुप्रै धेरै संस्थाहरू हुनुहुन्छ, उहाँहरूले काम गरिराख्नु भएको छ। कोही कुनै एरियामा स्पेसलाइज हुनुहुन्छ भने हामी यो 4वटा एरियामा चाहिँ इक्वली स्पेसलाइज छौँ। त्यही भएर आजको दिनमा चाहिँ कुमारी जब इन टर्म्स अफ साइज, इन टर्म्स अफ भोल्युम र इन टर्म्स अफ सेल्स, अनि त्यसपछि इन टर्म्स अफ एज पनि भन्ने हो भने सानो एजमा राम्रो ग्रोथ गर्ने हिसाब किताबमा हेर्ने हो भने आजको दिनमा चाहिँ एउटा लिडिङ कम्पनी हो भनेर चाहिँ हामी भन्छौँ। त्यसो भए यसलाई यसरी मात्रै बुझ्दा भएन कि कुमारी जब प्रणालीले जब मात्रै दिँदैन कि यसले त्यो योग्य व्यक्ति पनि बनाउँछ? हो, जब क्षमता विकास पनि गराउँछ। हजुर, ह्युमन रिसोर्स कन्सल्टिङ फर्म हो कुमारी जब भनेको। सो ह्युमन रिसोर्सेससँग रिलेटेड जे जति पनि फङ्सनालिटिजहरू छन्, वृद्धि विकासको लागि पनि काम गर्छ, ती सबै कुराहरूमा चाहिँ हामीले वान स्टप सर्भिस दिन सक्छौँ र दिइरहेका छौँ। हजुर। अघि तपाईँले फर्मको कुरा गर्नुभयो। हजुर। देशका विभिन्न ठाउँबाट चाहिँ फर्म भर्छन् होला, यो तपाईँहरूलाई थाहा होला बढी कुरा हो। फर्म भर्यो उनीहरूले। हजुर। अब के आधारमा तपाईँहरूले बोलाउनुहुन्छ? यस्तो छ, यसमा बुझ्नुपर्ने कुरा के छ भने एउटा जस्तो कुमारी पूर्वतिर झापाबाट आउला, पश्चिम सुदूरपश्चिमका कैयौँ पहाडबाट आउला। हजुर, यस्तो छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने kumarijobs.com भन्ने जुन जब वेबसाइट छ, त्यो जब वेबसाइटमा कम्पनीले भ्याकेन्सी राख्दाखेरि नै कुन लोकेसनको लागि, कुन ठाउँको मान्छे भनेर उनीहरूले छुट्याएर राखेको हुन्छ। यो पनि तपाईँहरूले क्लासिफिकेसन गर्नु त्यसो भए त्यसैमा हुन्छ, त्यो जबको डिटेलमै हुन्छ। अब अप्लाई गर्ने मान्छेले एकपटक चाहिँ त्यो
विज्ञापनलाई त हेर्नु पऱ्यो नि त भनेको मेरो क्वालिफिकेसन माग्नु ब्याचलर्समा आएको छ भने म ब्याचलर्स छु कि छैन भन्ने कुरा उसैलाई थाहा हुने कुरा हो ब्याचलर्स नै छैन भनेदेखि एउटा इन्टरमिडिएट लेभलको मान्छेले ब्याचलर्समा आएको ठाउँमा अप्लाई गर्यो भने ऊ सर्टलिस्ट हुने कुरा त भएन त्यही भएर एउटा एकदमै आवश्यक कुरा के छ भने यो अवेरनेसको अलिकति कमी छ हाम्रो नेपालमा चाहिँ भनेको भ्याकेन्सी देख्ने बित्तिकै अप्लाई गरिदिइहाल्ने अनि त्यसपछि गएर मलाई त बोलाउँदै बोलाएन भनेर भन्ने एउटा समस्यै छ कि यो त्यो भ्याकेन्सी पहिला सुरु त मजाले बुझ्नु त पऱ्यो यो कुरा मलाई म्याच हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो सो अर्को कुरा के हो भने एउटा मान्छे चाहिँ विराटनगरको मान्छे छ काठमाडौँमा ओपनिङ छ विराटनगरबाट अप्लाई गर्यो अनि काठमाडौँको इम्प्लोयरले फोन गर्यो तपाईँ भोलि इन्टरभ्यूमा आउनुहोस् भन्दा म विराटनगर छु भन्यो भने त त्यो त पोसिबल भएन उसले आफ्नो फिजिबिलिटी पनि हेर्नु पऱ्यो सो विराटनगरको लागि भ्याकेन्सी ओपनिङ छ भने विराटनगरको मान्छेले विराटनगरको लागि अप्लाई गर्नु पऱ्यो या त काठमाडौँ आउनु पऱ्यो इन्टरभ्यूको लागि ल म काठमाडौँ रिलोकेट हुन रेडी छु भनेर आउनु पऱ्यो सो प्राविधिक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ काठमाडौँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ म्याक्सिमम नम्बर अफ इम्प्लोइमेन्ट्सहरू भनेको भ्याकेन्सी अपर्च्युनिटिजहरू सबै काठमाडौँमै धेरै भेटिन्छन् काठमाडौँ बाहिर हुने क्रममा चाहिँ एउटा जब वेबसाइटले यसरी एड्रेस गर्छ त्यसबाहेक हामीसँग जस्तो मानव धनगढीको लागि हुन्छ नेपालगञ्जको लागि हुन्छ कोहलपुरको लागि हुन्छ त्यसै गरी तपाईँको पूर्व झापा मोरङको लागि भ्याकेन्सी आउँदाखेरि हामीले त्यही अनुसार लोकल हाम्रोसँग चाहिँ के भन्छ डेटाबेस हुन्छ जस्तो विराटनगरको मान्छे चाहियो भने हामी विराटनगरको डेटाबेस बनाएको हुन्छौँ त्यो डेटाबेस अनुसार चाहिँ विराटनगरको मान्छेलाई यो हजुर डेटाबेस यो भ्याकेन्सी छ हामीसँग भनेर चाहिँ उनीहरूलाई थ्रु इमेल थ्रु टेलिफोन अझ अरू माध्यमहरूबाट उनीहरूलाई हामी त्यो भ्याकेन्सीको बारेमा जानकारी गराउँछौँ र उनीहरूले अप्लाई गर्ने भनिसकेपछि त्यसपछि हामी फर्दर प्रोसेस गर्छौँ यो रिक्रुटमेन्ट सर्भिसभित्र भयो सो डिपेन्डिङ अन सर्भिस तपाईँको कुन ठाउँमा को मान्छे छ भनेर त्यसरी नै फिट गर्दै चाहिँ हामीले इम्प्लोइमेन्ट दिने गर्छौँ त्यसो भए जसले एप्लिकेसन भर्छ के कुरामा ध्यान दिनु पर्यो त्यसो भए उहाँहरूले एउटा कुरा त जान्नुपर्ने कुरा होला हजुर हजुर अप्लाई गर्दाखेरि एउटा कुरा बुझ्नुपर्ने अघि नै भनिसकेँ मैले एउटा कुरा बुझ्नै पर्ने कुरा के हो भने आजको दिनमा मेरो अवस्था के हो मेरो क्वालिफिकेसन के हो मेरो एक्सपिरियन्स के हो मसँग बाइक छ कि छैन मसँग लाइसेन्स छ कि छैन म सेल्स एन्ड मार्केटिङको मान्छे यदि सेल्स एन्ड मार्केटिङको भ्याकेन्सी छ भने सेल्स एन्ड मार्केटिङको हो कि होइन कहिलेकाहीँ के हुन्छ भने मागिराखेको अकाउन्टेन्ट हुन्छ मार्केटिङ म्यानेजरले अप्लाई गरिदिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ मार्केटिङ अफिसर मागिरहेको हुन्छ अकाउन्टेन्टले अप्लाई गरिरहेको हुन्छ मैले तपाईँको मान्छे राख्नु छ भनेदेखि त म अकाउन्टेन्ट खोज्दैछु 2 वर्ष एक्सपिरियन्स माग्दैछु भनेदेखि म त अकाउन्टेन्ट नै खोज्छु नि त म चाहिँ मार्केटिङमा काम गरेको मान्छे 2 वर्ष मार्केटिङमा काम गरेको मान्छेलाई अब अकाउन्टमा एक्सपेरिमेन्ट गर्न त म ल्याउन चाहदिनँ तर फेरि यो भन्दै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने म मार्केटिङमा काम गरेको भए पनि मसँग अकाउन्टिङको नलेज छ स्किल छ भनेर उसले इम्प्लोयरलाई कन्भिन्स गर्न सक्छ भने त्यो उसको पाटो हो तर मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने भ्याकेन्सी के हो भन्ने कुरा बुझ्नु पर्यो र आफ्नो सिभी जुन हुन्छ सिभी चाहिँ आफूलाई बुझ्ने गरी बनाउन सक्नु पर्यो कहिलेकाहीँ के हुन्छ भने सिभी एकातिर हुन्छ मान्छे एकातिर हुन्छ म्याच हुँदैन भनेको अब मानौ मैले एउटा भ्याकेन्सी अनाउन्समेन्ट गरेँ मैले मिस्टर XYZ भन्नेको सिभी पाएँ सिभी हेर्दाखेरि इन्कम्प्लिट छ भनेदेखि मैले कसरी बोलाउनु त मिलेन सिभी त कम्प्लिट गर्नु पर्यो नि त सो सिभीमा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने अप्लाई गर्दाखेरि चाहिँ आफ्नो सिभी सकेसम्म अट्र्याक्टिभ कसरी बनाउने र त्यसलाई सिभी एकचोटि हेर्ने बित्तिकै बुझिने कसरी बनाउनु त कि म सन्देश भण्डारी हो भनेर यहाँ सिभीमा देखाउने हो नि त म त मेरो अनुहार अहिले जसरी तपाईँसँग मैले बोल्दैछु यी कुराहरू तपाईँलाई मैले सिभी पठाएको भरमा त तपाईँले यति कुरा बुझ्नुहुन्न थियो भनेदेखि सिभीबाट चाहिँ कमसेकम आफ्नो स्किल्सहरू के हो मैले के पढेको छु विगतमा के काम गरेको छु र म कतिसम्म स्यालेरी भयो भनेदेखि काम गर्छु मसँग यो जागिरको लागि चाहिने आवश्यक स्रोत साधनहरू के छन् यी सबै कुराहरू मजाले खोल्न सकियो भनेदेखि र सबैभन्दा इम्पोर्टेन्ट कुरा रेफरेन्स राख्न छुटाउँछन् धेरैले रेफरेन्स राख्यो र चाहिँ सम्पर्क नम्बर एउटा चाहिँ कस्तो हुन्छ भने फोन नम्बर चाहिँ पुरानो राखेको हुन्छ लाग्दैन कहिलेकाहीँ फोन नम्बर राख्छ त्यो फोन नम्बर उसले बोकेकै हुँदैन कहिलेकाहीँ के हुन्छ इमेल एड्रेस हुन्छ तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा छ यो चाहिँ सिभी बनाउँदाखेरि इमेल हुन्छ तपाईँको चाहिँ इमेल कस्तो राखेको हुन्छ भने cutegirl143@gmail.com यस्तो राखेको हुन्छ होइन अप्लाई गरिरहेको छ केमा एउटा प्रोफेसनल पोजिसन मानव सेल्स हेडमा अप्लाई गरिरहेको छ अथवा मानव भने एउटा मिड लेभल पोजिसनमा अप्लाई गरेर यसो हेऱ्यो भने के हुन्छ यो मान्छेको इमेल त यस्तो छ भनेदेखि यो मान्छे कतिको प्रोफेसनल होला र भन्ने हुन्छ इमेल एड्रेस इमेल बनाउँदाखेरि पनि हामीले ध्यान दिनुपर्छ कमसेकम नाम अनुशासन अर्को कुरा इमेलसँग जोडिने कुरा के हो भने मैले मानव तपाईँको सिभी हेरेँ तर मैले तपाईँको नाम बिर्सेँ होइन अनि त्यसपछि गएर मैले कहिलेकाहीँ चाहिँ खोज्नु पऱ्यो ल नाम चाहिँ मैले तपाईँको अगाडिको खगेन्द्र मात्र याद भयो भनेदेखि मैले खगेन्द्र हान्नु पऱ्यो भनेदेखि तपाईँको इमेलै चाहिँ cuteboy943 छ भनेदेखि कसरी भेट्ने मैले अब समस्या भयो नि तपाईँको सिभी भेटिएन कि त्यही भएर यो सिभी भेट्नको लागि पनि इमेल एड्रेस करेक्ट चाहियो
इमेल एड्रेसले तपाईँको पर्सनालिटी पनि देखाउने हुन्छ। इमेल एड्रेस चाहिँ त्यस्तो खालको आफ्नो नामसँगै जोडेर बनाउनु पऱ्यो। बरु पछाडि डिजिट आउँछ भनेदेखि जस्तो sandesh.bhandari 321 आउँछ भनेदेखि 321 राख्दा केही समस्या भएन कि। तर यस्तो खालको इमेल एड्रेस राखिदिनु भएन जब सिकर्सहरूले। त्यसपछि गएर फोन नम्बर करेक्ट राख्नु पऱ्यो, 10 डिजिट छ कि छैन हेर्नु पऱ्यो। अनि चाहिँ आजको दिनमा चाहिँ प्र्याक्टिस भइरहेको राम्रो सिभी कस्तो भने एकचोटि गुगल गर्नु पऱ्यो, हेर्नु पऱ्यो, फर्म्याटिङहरू मिलाउनु पऱ्यो। यतापट्टि तपाईँको चाहिँ बायाँतिर यता छिरेर आउँछ, दायाँतिर यता छिरेर आउँछ, त्यो फर्म्याट चाहिँ तपाईँको अलाइनमेन्ट्सहरू मिलेको हुनु पऱ्यो होइन। एक्सपिरियन्सहरू जस्तो म अकाउन्टेन्टमा अप्लाई गर्दैछु मैले, तर अकाउन्टेन्ट काम गरेको मैले मानौँ एबिसी कम्पनीमा भनेर एबिसी कम्पनीमा 2017 देखि 2021 सम्म अकाउन्टेन्ट भन्यो, तलपट्टि केही पनि छैन। त्यो भ्याकेन्सीसँग मिल्ने किसिमले चाहिँ अकाउन्टेन्टको जे मागेको छ त्यही अनुसार आफूले काम गरेको हो भनेदेखि त्यो कुरा त्यहाँ खुलाउन सक्नु पर्यो। अनि नै त्यो कुरा म्याच हुन्छ भनेको उसले मागिरहेको र तपाईँले अप्लाई गरिरहेको सिभी अब म्याच हुन्छ नि त। अनि बोला हो यो सिभी चाहिँ ठिक छ यसलाई बोलाऊ भन्ने हुन्छ। त्यही भएर हाम्रो अलिक समस्या के छ भने अप्लाई गर्दाखेरि आफ्नो सिभी सही नबनाउने, रेज्युमे सही नबनाउने, करेक्ट नबनाउने, अपडेट नगर्ने, अनि त्यसपछि गएर मलाई चाहिँ बोलाएन, आफ्नो मान्छे राख्यो। नेपालमा यस्तै त हो नि, जागिर त्यसो भए आवेदनमा पनि धेरै कुरा हेरिन्छ। अफकोर्स हेरिन्छ, धेरै कुरा हामीले मूल्याङ्कन पनि गर्न सकिन्छ। एज अ जब सिकर चाहिँ हामीले यस्तो कुराहरू ध्यान दिनुपर्छ। त्यो व्यक्ति कस्तो हुने कुरो पहिचान पनि हुन्छ त्यसै। हजुर हो, के हदसम्म 1 पेज सिभी बनाउने कोसिस गर्ने सकेसम्म। धेरै लामो सिभी बनाउँदाखेरि पनि मान्छेलाई पढ्ने फुर्सद छैन। हेर्नुहोस् 1 पेज सिभी बनाउने, छोटो होस् राम्रो होस्, छोटो तर हेर्दाखेरि चाहिँ त्यो भ्याकेन्सीसँग म्याच हुने खालको सिभी चाहिँ बनाउने कोसिस गर्नु पर्यो, न्याय दिन सक्नु पर्यो त्यो सिभी। हजुर हजुर, आफूलाई चाहिँ प्रोजेक्ट गर्नु पर्यो कि म सन्देश भण्डारी हो भने सन्देश भण्डारी भन्ने चिज चाहिँ त्यो सिभीले चाहिँ प्रोजेक्ट गर्न सक्नु पर्यो। अब यो त अनुभवीको लागि बढी जस्तो चाहिँ नि सान्दर्भिक भएको जस्तो लाग्यो मलाई, जो फ्रेस हुन्छन् कलेजबाट। फ्रेसको केसमा पनि छ, जस्तो मानव फ्रेसको केसमा जस्तो हामीलाई पनि कतिपय फ्रेसर्सहरू चाहिरहेको हुन्छ। गुनासो त उहाँहरूको बढी छ। हो हो, फ्रेसर्स चाहिरहेको हुन्छ। तर फ्रेसर्सहरू के छ भन्दाखेरि मैले मानव एमबिए मार्केटिङ गरेको छु, मैले एचआर अफिसरमा अप्लाई गरेँ भनेदेखि मलाई राख्छ त, बोलाउँछ त बोलाउँदैन नि त। भनेको एमबिए मार्केटिङ हो भनेदेखि त उसले पहिला मार्केटिङ या सेल्स जब खोज्नु पर्यो होइन। मार्केटिङ एन्ड सेल्स जबमा बिगिनरको रूपमा उसले इन्टर्नसिप त गरेको होला नि त, किनभने अहिले एमबिए बिबिएमा इन्टर्नसिप हुन्छ। इन्टर्नसिपमा गरेको जुन एक्सपिरियन्स 3 मन्थ्सकै भए पनि त्यसलाई अलिकति हाइलाइट गर्न सक्नु पर्यो उसले। त्यसमा चाहिँ उसको इन्भल्भमेन्ट एरिया के थियो, के अचिभ गर्यो भन्ने कुरा देखाउन सक्नु पर्यो। त्यसबाहेक आजको दिनमा के हुन्छ भन्दाखेरि स्यालेरीको कुरा एउटा इम्पोर्टेन्ट कुरा छ कि आजको फ्रेसर्समा चाहिँ एमबिए गरेको मान्छेले 30,000 भन्ने, बिबिए गरेको मान्छेले 22,000 भन्दा घटी काम गर्दिन भन्ने। आजको दिनमा चाहिँ फ्रेसर्सहरूले एउटा मेन्टालिटी के विकास गर्नुपर्छ सेटअप भनेदेखि धेरै जसो कम्पनीमा, किनभने नेपालमा तपाईँको मल्टिनेसनल कम्पनीहरू कम छन्, ब्याङ्कहरू छन् तर ब्याङ्कहरूमा धेरै कम जस्तो ओपनिङ्सहरू आउँछ। मान्छेमा एउटा फ्लेक्सिबिलिटी कस्तो हुनु पर्यो भने फ्रेसर्समा मलाई आजको दिनमा स्यालेरी ठुलो प्रब्लम होइन, नलेज हो, आई विल अरेन्ज माई स्यालेरी। तर मेरो लागि चाहिँ आजको दिनमा चाहिँ यो इम्प्लोइमेन्ट चाहिँ इम्पोर्टेन्ट कुरा हो भनेर चाहिँ यो स्किल सेट सहित आउनु पऱ्यो कि यो सोच सहित मान्छे आउनु पऱ्यो। मान्छेहरूको समस्या के छ आजको दिनमा 25,000 नभए त म कहाँ गर्छु, पैसासँग कम्पेरिजन गर्छ। पैसालाई चाहिँ प्रायोरिटीमा राख्नुभयो भनेदेखि के हुन्छ भने फ्रेसरको केसमा तपाईँले 6 महिनामा काम सिक्नुभयो बन्नुभयो भनेदेखि 6 महिनापछि गएर सर म काम गर्न सक्ने भइसकेँ, मेरो क्यापासिटी यहाँबाट यहाँ पुगिसक्यो, आई थिङ्क दिस इज द राइट टाइम टु चेन्ज माई स्यालेरी अर मेक इन्क्रिमेन्ट विथ माई स्यालेरी भनेर उसले चाहिँ म्यानेजमेन्टसँग भन्न सक्यो भनेदेखि त्यति बेला म्यानेजमेन्टले इन्क्रिमेन्ट गर्नु पनि सक्छ। त्यसो भए बिगिनरहरूको समस्या यो, बिगिनरको समस्या अलिकति सोच चाहिँ पैसासँग बढी चाहिने केन्द्रित भएर आजको दिनमा पैसा चाहिन्छ, नचाहिने होइन, किनभने खर्च चल्नु पर्यो। कतिपय त काठमाडौँ बाहिरबाट आउनुभएको हुन्छ, भाडा तिर्नु पर्यो, चल्नु पर्यो। 18-20 हजार भनेको काठमाडौँमा त नर्मल कुरा, सामान्य। तर लाखौँ रुपियाँ खर्च गरेर बिबिए पढेको छ, एमबिए पढेको, स्कुलदेखिको इन्भेस्टमेन्ट हेर्नुहोस् त कति लाखौँ भइसकेको हुन्छ। आज आएर चाहिँ 2000 मा अड्किएर एउटा राम्रो कम्पनी राम्रो जब गुमाउनु चाहिँ हुँदैन। यो सोच चाहिँ बिस्तारै विद्यार्थीहरूले अहिले भर्खरै पास आउट हुन लाग्नुभएकोहरूले चाहिँ बनाउनु चाहिँ एकदमै जरुरी छ। किनभने आजको दिनमा धेरै कम्पनीजहरूले पोजिटिभ एटिट्युड हेर्छ कि यदि तपाईँको सोच चाहिँ सकारात्मक छ भनेदेखि हो यो मान्छेसँग पोजिटिभ एटिट्युड छ, यसलाई मैले भने जस्तो तरिकाले चाहिँ बनाउन सक्छु भन्ने भएपछि उसले तपाईँलाई 15,000 माग्नुभएको छ भने ल ठिक छ तिमीलाई 20,000 दिन्छु भन्न सक्छ कि। तर त्यहाँ कन्भिन्स गर्ने ठाउँ भनेको एउटा सबैभन्दा इम्पोर्टेन्ट ठाउँ फ्रेसर्सको लागि चाहिँ यो हो जस्तो। त्यसो भए कम्पनीहरूले यो पनि माग्छ, बिगिनरहरू पनि माग्छ एकदमै धेरै, किनभने तपाईँको सबै एक्सपिरियन्सको बिगिनिङ त बिगिनरबाटै हुने हो होइन। र फेरि के हो भने एउटा चरणमा गएर मान्छेहरू रिटायरमेन्ट पनि लिन्छन्, त्यो भइसकेपछि र फेरि धेरै कम्पनीजहरू नयाँ इस्टाब्लिस भइरहेका हुन्छन्, ब्रान्चेसहरू एक्सप्यान्ड भइरहेको हुन्छ।
त्यही भएर बिगिनर्सहरूको अथवा फ्रेसर्सहरूको भ्याकेन्सी नहुने भन्ने होइन, फ्रेसर्सको भ्याकेन्सी नै धेरै हुन्छ खास गरी चाहिँ। जस्तो kumarijobs.com लाई लिनुहुन्छ भने kumarijobs.com को चाहिँ तपाईँको 60% भन्दा बढी भ्याकेन्सिजहरू सबै फ्रेसरकै लागि हुन्छ। तर मान्छेहरूले सर्भिस उहाँहरूमा केन्द्रित छ हो, तर मान्छेहरू चाहिँ आफूलाई कसरी प्रोजेक्ट गर्ने भनेको सिभी कसरी बनाउने भन्ने कुरामा त्यहाँ चुकिरहेछन्। सानो कुरा पनि चुकिरहेछन्। अर्को कुरा इन्टरभ्यूमा गएर चाहिँ के कसरी बोल्ने, कसरी इन्टरभ्यू दिने भन्ने कुरामा चुकिरहेछन्। सो सानो सानो स्किल सेटहरू, सानो सानो नलेजको कमीले गर्दाखेरि मान्छेहरू चुकिरहेको हुन्छ। अब त्यसो भए हजुर, तपाईँको जो ट्रेनिङ गर्न आउँछन् त्यही हजुर, उहाँहरूले त बिगिनिङ काम गर्नु पर्दैन होला? ट्रेनिङ यस्तो हो सर, ट्रेनिङ भनेको कस्तो भन्दाखेरि ट्रेनिङले कसैलाई के अरे जबमा लगाइदिने भन्ने हिसाबले हामीले ट्रेनिङ दिने गरेको छैन। कुन कुन प्रकारको त्यसो भए ट्रेनिङ दिनुहुन्छ तपाईँ? हामीले के हो भने ट्रेनिङ तपाईँको जस्तो मानौँ अकाउन्टेन्टमा तपाईँलाई अकाउन्टमा कुनै काम गर्नु छ, फ्युचर बनाउनु छ, तर तपाईँले राम्रो ठाउँमा चाहिँ अकाउन्टिङ ट्रेनिङ गर्न पाउनु भएको छैन भनेदेखि कुमारी जबले तपाईँको बेसिकदेखि लिएर एडभान्स लेभलको ट्रेनिङ दिन्छ जुन चाहिँ कस्ट इफेक्टिभ। त्यसो भए बिगिनर पनि हुनसक्छ, त्यो अलरेडी जब होल्डर पनि हुनसक्छ। जब होल्डर तपाईँको 1 वर्ष 1.5 वर्षदेखि अकाउन्टमा काम गरिरहेको छ, तर उसको के भयो त भन्दाखेरि स्तरोन्नति भएन। भनेको उसले काम जुन गरिरहेछ, मानव भोचर उठाउने काम गरिरहेछ, एउटा ट्यालीमा हान्ने काम गरिरहेछ, त्योभन्दा बढी काम सिकेन, उसलाई सिकाउने मान्छे भएन। अब एक स्टेप माथि जानको लागि उसलाई ट्रेनिङको आवश्यकता थियो। ऊ आउँछ हाम्रो कुमारी जबमा, 1 महिनाको ट्रेनिङ लिन्छ, अनि त्यसपछि गएर उसले चाहिँ मैले काम सिकेँ भन्ने हिसाबले चाहिँ अर्को इन्टरभ्यूमा जान्छ, अनि त्यसपछि जब पाउँछ होइन। एउटा यो हो। सो ट्रेनिङले हामीले चाहिँ जब प्लेसमेन्ट ग्यारेन्टी गर्ने, अनि कुमारी जबमा ट्रेनिङ लिएपछि मात्र जब पाइने भन्ने किसिमको चाहिँ हामी कहाँ छैन। त्यो त्यसरी चाहिँ हामीले ट्रेनिङ लिने दिने गरेको चाहिँ। तपाईँले अर्को के सोधिहाल्यो, जसरी कसैले एप्लिकेसन गरेर तपाईँले सर्ट लिस्टमा राख्नुभयो, कुनै कम्पनी पनि मागेको छ, हजुर, त्यसको लागि बिगिनिङ कुराहरू तपाईँले सिकाएर कम्पनीलाई पठाउने गर्नुभएको छ नि? खास मैले सोधेको थियो। हो, यस्तो हुन्छ तपाईँको ट्रेनिङमा हाम्रो जस्तो अकाउन्टिङ ट्रेनिङमा जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ सिद्धिने बित्तिकै हामीले तपाईँको जब प्रिपरेसन ट्रेनिङ दिन्छौँ। जस्तो हाम्रो जुन 4वटा डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टको सुपरभाइजर्सहरूले चाहिँ उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ। ट्रेनिङ सिद्धिसकेपछि उहाँहरूको सिभी रिभ्यू गर्ने काम हुन्छ, सिभी ठिक छ कि छैन भनेर रिभ्यू गर्ने काम हुन्छ, सिभी बनाइदिने काम हुन्छ। त्यसपछि गएर इन्टरभ्यूमा जाँदाखेरि के तयारी गर्ने भनेर सिकाउने काम हुन्छ। इन्टरभ्यूबाट फर्किसकेपछि कहाँ बिगाऱ्यौ, के तयारी गर्ने त नेक्स्टको लागि भनेर त्यो पनि सुझाव दिने काम हुन्छ। त्यसपछि पनि तपाईँहरूले खोजी गर्नुहुन्छ? हो, डिपेन्डिङ अन क्यान्डिडेट, डिपेन्डिङ अन। जस्तो मैले ट्रेनिङ लिएँ होइन, मलाई कुमारी जब आवश्यक छैन भनेदेखि कुमारी जब तपाईँसँग चाहिँ कहाँ छौ तिमी भनेर तानेर ल्याउने कुरा त भएन। तर उसले चाहिँ होइन मलाई चाहिँ फर्दर असिस्टेन्सी चाहिन्छ है तपाईँहरूको भन्दाखेरि हामीले चाहिँ सहयोग गर्ने गरेको चाहिँ छौँ। एउटा अर्को के हुन्छ भन्दाखेरि तपाईँको जस्तो मानव फ्रेसर नै माग्यो एउटा कम्पनीले, अकाउन्टेन्ट माग्यो, तर हामी कहाँ ट्रेनिङ लिएको छैन, उसलाई चाहिँ हाम्रो कहाँ सिभी हेर्दाखेरि राम्रो लाग्यो भनेदेखि उसलाई हामी सिकाउँछौँ। जस्तो इन्टरभ्यूमा कसरी जाने, फर्मल ड्रेसअपमा जानुहोस्, अफिस वेयर ड्रेसमा छ जाँदाखेरि यो गर्नुहोस्, अनि यो कुराहरू तयारी गर्नुहोस् भनेर हामीले उनीहरूलाई पहिले अफिसमा बोलाएर सकेसम्म, नभएदेखि टेलिफोनबाट चाहिँ सम्झाएर बुझाएर अनि इन्टरभ्यू दिन चाहिँ पठाउँछौँ। यो सबै प्रक्रिया तपाईँहरूले सिकाउनुहुन्छ? हजुर हजुर, त्यसैकै लागि नै कुमारीजबमा 32 जना इम्प्लोइज छन् अहिले, किनभने उहाँहरूको काम त फरक भयो होइन, तपाईँको डिपार्टमेन्ट हेरी फरक भयो। सो अर्को कुरा के हो भन्दाखेरि तपाईँ रेडी हुनुहुन्छ, तपाईँ अकाउन्टेन्ट नै हो, तर तपाईँलाई चाहिँ कुनै कम्पनीमा पठाउनु खोज्दैछु मैले भनेदेखि त्यो कम्पनीको बारेमा मैले जानकारी नै दिइनँ भने तपाईँलाई केही पनि थाहा हुँदैन। सो कम्पनीको बारेमा जानकारी दिनु पऱ्यो, त्यहाँ इन्टरभ्यू लिने मान्छे कस्तो छ भन्ने कुरामा जानकारी दिनु पऱ्यो, त्यो जब पोजिसन के हो, त्यसको स्यालेरी के हो, त्यसमा अरू आवश्यक कुराहरू के खोजा छ उनीहरूले भन्ने कुरा, र यो कुरा तयारी गरेर जानुहोस् है भन्ने कुरा गरेरै पठाउँछौँ हामीले। यो त जब खाँदासम्मको कुरा भयो। र यसमा फेरि अर्को जोड्नुपर्ने कुरा के छ भने त्यो जब सिकरले त्यो कम्पनीमा जब पाए बापत हामीलाई कुनै पनि शुल्क तिर्नु पर्दैन, कम्पनीले दिन्छ। तपाईँ कम्पनीले दिन्छ। आजको डेटसम्म कुमारी जबले कुनै पनि जब सिकरसँग 1 रुपैयाँ शुल्क लिएको रेकर्ड छैन। तर त्यो विकृति त काठमाडौँ छ नि, एकदमै धेरै ठाउँमा छ, काठमाडौँ मात्र कुरा नगरौँ। एकदमै छ। जब लगाइदिए बापत अघि तपाईँले पनि केही कुरा जोड्नु भएको थियो, आधा स्यालेरी दिने एकदमै छ। तपाईँको फर्म भराउने 5,000 10,000 रुपियाँ लिने, त्यो पैसा सँगसँगै तपाईँको नागरिकताहरू अथवा ओरिजिनल डकुमेन्ट्सहरू होल्ड गर्ने, त्यो काम कुमारी जब प्रणालीले गर्दैन। आजको दिनसम्म हामीले गरेको छैनौँ। र यही नै मैले सुरुमै भनेको पनि थिएँ, यो किसिमको चेन्जेस चाहिँ मलाई ल्याउनु मन थियो र यो चेन्जेसमा चाहिँ मलाई काम गर्नु मन थियो। त्यही भएर सुरुको केही समय चाहिँ मेरो स्ट्रगलिङ फेज हुनुको पछाडि वैधानिकता गरेर पनि सफल उद्यमशील बन्न सकिन्छ भने, उद्यमी बन्न सकिन्छ तपाईँको चाहना थियो पहिलेदेखि नै? हजुर, हो। त्यही भएर सिस्टममा र अझ भन्यो भने कम्प्लायन्समा चाहिँ कहीँ पनि केही कम्प्रोमाइज नगरिकन काम गर्नुपर्छ भन्ने मेरो बुझाइ सुरुदेखिकै हो, र आजको दिनसम्म पनि छ र फ्युचरमा पनि रहने नै छ। अब जागिरसम्म तपाईँहरूले पुर्याउनु भयो। हजुर,
त्यसपछि पनि धेरै घटनाहरू बाहिरिन्छन्। हजुर कसैले सेलरीमा न्याय पाउँदैन, हो काम गर्दाखेरि विभिन्न टर्चरहरू पनि पाउँछ। हो यसको व्यवस्थापन तपाईँहरूले गर्नुहुन्छ के छ ट्याक्कै भने? यस्तो हुन्छ, पहिलो कुरा त हामीले कुनै पनि कम्पनीले कुमारी जबलाई मलाई यो मान्छे चाहियो, मलाई यतिमा दिनुहोस् न भन्दैखेरि नै हामीले त्यहीँनिर रोक्छौँ। त्यसपछि तपाईँहरू पहिले नै बार्गेनिङ गर्नुहुन्छ के हो भनेर? बार्गेनिङ एज इन बार्गेनिङ नभनौँ, त्यसलाई चाहिँ हामीले उहाँहरूलाई व्यवस्था बुझाउँछौँ। नेपाल सरकारको न्यूनतम आजको दिनमा तलब भनेको 15,000 हो। 15,000 भन्दा तलको कुरा गर्नुहुन्छ भने हामी दिन सक्दैनौँ भन्छ हामी ठाडै। सो आजको दिनमा 15,000 भन्दा तल कसैले चाहिँ राख्छु भनेर भन्नुहुन्छ भने त्यो हामीले लिने गरेको छैनौँ। अब त्यसभन्दा माथि तपाईँको सामाजिक सुरक्षा कोष, उपदानदेखि लिएर यी सबै जे जति पनि सेवा सुविधाहरू दिनुपर्ने कुराहरू छन्, यदि तपाईँ इम्प्लोयर हुनुभयो, तपाईँले कुमारी जबबाट मान्छे लिनुभयो भनेदेखि तपाईँ इम्प्लोयरको रेस्पोन्सिबिलिटी हो त्यो। यो कुरा बुझ्नुपर्छ पहिला। हो, त्यो उहाँहरूको रेस्पोन्सिबिलिटी हो। उहाँहरूले दिनु भएन भनेदेखि त्यो कर्मचारी गएर तपाईँको श्रम अफिसमा गएर, श्रम विभागमा गएर मुद्दा हुन सक्छ। उसले आफ्नो चाहिँ जाहेरी किटानी अथवा चाहिँ आफ्नो कम्प्लेनहरू चाहिँ टिपाउन सक्छ। त्यसमा तपाईँहरू पनि सहकारी गर्नुहुन्छ? हामी कहाँबाट गएको केसमा र हामीसँग आएर चाहिँ उसले मलाई समस्या पर्यो भन्दाखेरि हामीले पक्कै पनि बाटो चाहिँ देखाइदिन्छौँ। तपाईँले अघि पनि भनिसक्नुभयो हाम्रो अफिसको बाटो भएर 1000जनाभन्दा बढीले चाहिँ जागिर पाएको छ। जागिर यसरी बुझौँ, तपाईँको दैनिक जस्तो कुमारी जबमा 50 जस्तो चाहिँ भ्याकेन्सी चाहिँ तपाईँको वेबसाइटमा लिस्ट हुन्छ। त्यसबाहेक हाम्रो अर्को 2टा डिपार्टमेन्टहरू ट्रेनिङ पेरोल र तपाईँको पर्मानेन्ट हायरिङ गरेर यो 2टा डिपार्टमेन्टमा अर्को 5 देखि 10 जनाको चाहिँ एभ्रिडे जस्तो प्लेसमेन्ट हुन्छ। सो तपाईँको 60-70 देखि 100 जनासम्म चाहिँ एभ्रिडे जस्तो चाहिँ कहीँ न कहीँ कम्पनीमा चाहिँ आउने जाने भइराखेकै हुन्छन्। सो त्यो हिसाबले हेर्ने हो भनेदेखि महिनाकै तपाईँको 100को हिसाबले कति भयो? 3000 भयो। 3000 भन्दा बढी मान्छेहरूले चाहिँ रोजगारी पाइराखेको छन् हाम्रोबाट चाहिँ। अब यो 1000 वाला कुरा के हो भन्दाखेरि मैले भनेको तपाईँको पेरोल सर्भिस अन्तर्गत रहेर कुमारी जबको कर्मचारी अन्य कम्पनीमा गएर काम गरेको चाहिँ हजारौँ मान्छेहरू भनेको, जसको चाहिँ हरेक महिनाको स्यालेरी कुमारी जबबाटै जान्छ। त्यो स्यालेरीको बिलिङ हामीले कम्पनीलाई गर्छौँ, कम्पनीले हामीलाई पठाउनुहुन्छ र हामीले त्यसको अगेन्स्टमा चाहिँ उहाँलाई रिइम्बर्समेन्ट भनेको स्यालेरी पठाउने काम गर्छौँ। सो त्यसमा चाहिँ सबै कुराहरू, कम्प्लायन्सको कुराहरू, तपाईँको चाहिँ अपोइन्टमेन्ट लेटरको कुराहरू, त्यसपछि गएर तपाईँको कुनै काम गर्दाखेरि चोटपटक लाग्यो केही भयो भनेदेखि त्यो एक्सिडेन्ट क्लेम गर्ने, इन्सुरेन्सको क्लेम गर्ने कामहरूदेखि लिएर फाइनल स्टेजसम्मको भनेको एउटा कर्मचारीले चाहिँ छोड्ने भयो भनेदेखि छोड्दाखेरिको उसको लाइबिलिटीहरू क्लियर गर्ने यो सुविधा पनि तपाईँहरूले प्रदान गर्नुभएको छ। त्यो तपाईँको अन्तर्गत चाहिँ हजारौँ कर्मचारीहरूले चाहिँ आजको दिनमा एभ्रिडे काम गरिरहेका छन् भन्ने चाहिँ हो मैले तपाईँलाई। हजुर, त्यो एउटा सेवाभित्र पर्यो, त्यो पेरोल सर्भिसभित्र पर्यो। त्यसो भए सबै सेवा दिन सफल भएको छ, अनलाइनको माध्यमबाट धेरै सेवा दिन सफल भएको छ। आजको दिनमा कुमारी जबले यी 4वटा सेवा बराबर साइजमा र बराबर क्वालिटीमा चाहिँ दिन सकिरहेको चाहिँ छ। हजुर, गुनासो कति आउँछ त्यसो भए? आउँछ कि आउँदैन? सोधिहालेँ मैले। गुनासो नै भएन भनेदेखि त तपाईँको इम्प्रुभमेन्ट गर्ने एरिया त्यसो भए के गुनासो आउँछ? गुनासो तपाईँको यस्तो हुन्छ, जस्तो kumarijobs.com भनेको एउटा वेबसाइट हो, सिस्टम हो, सफ्टवेयर हो। सो सफ्टवेयरमा कहिलेकाहीँ ग्लिचहरू आउँछ भनेको तपाईँको काम गर्दै गर्दाखेरि कहीँ केही छुट्छ, सो डेभलपमेन्टको एउटा इस्यु हुन्छ, त्यसमा गुनासोहरू आउँछ। कतिपय कस्तो हुन्छ भने जस्तो मैले भने अघि 1000भन्दा बढी कर्मचारी विभिन्न कम्पनीमा काम गर्छन्, कम्पनीले स्यालेरी पठाउन ढिलो गर्छ, हामी कहाँबाट स्यालेरी जान ढिलो हुन्छ होइन, त्यसमा गुनासो आउँछ। अब कतिपय के हुन्छ भने होइन मैले चाहिँ रेजिस्टर गरिसकेँ, कुमारी जबमा अप्लाई गरिसकेँ तर कम्पनीले बोलाउँदैन भन्ने गुनासो हुन्छ। सो गुनासोहरू विविध किसिमका हुन्छन्। त्यो गुनासो सँगसँगै हामी त्यसलाई फेरि तपाईँको परिमार्जन गर्दै सुधार गर्दै लगिरहेका छौँ। फेरि पाटो जोडौँ। अब अलि मैले पाटो परिवर्तन गर्न चाहेँ। हजुर, आज नेपालमा युवाहरू बस्न चाहँदैन। हो, तपाईँ जस्तै युवाहरू कयौँ युवाहरू विदेश पलायन भइरहेका छन्। हजुर, सबै फेरि शिक्षित पनि छन्। हजुर, अहिले प्रायः जसो नपढेको हुँदैन। हो, हरेक व्यक्तिसँग बेसिक स्किल छ, यसका बावजुद पनि विदेश पलायन भइरहेका छन्। कारण के? अब कारण ठ्याक्कै भनेर त म पनि भन्न सक्दिनँ। तपाईँले धेरै विद्यार्थीको अध्ययन गरिसक्नु भएको छ। तर यस्तो छ सर, के हो भन्दाखेरि पहिलो कुरा त मान्छेहरूलाई नेपालमा बसेर नेपालमा मेहनत गरेर दुःख गरेर कहिले कति र कुन स्तरमा आफ्नो स्तर उन्नति हुन्छ भन्ने कुराको ठेगान नै भएन। भनेको आज म स्ट्रगल गर्दैछु, दुःख गर्दैछु, भोलि गएर कहाँनिर गएर के अप्ठ्यारो हुन्छ भन्ने कुरा कसैलाई केही सर्टेनिटी छैन। अर्को कुरा के भयो भन्दाखेरि तपाईँको पढाइ सँगसँगै कमाउने भन्ने चिज चाहिँ अलिक बढी भयो कि अहिले। जस्तो एसएलसी पछि, +2 पछि तपाईँको ब्याचलर्स पढ्नलाई बाहिर पनि जाने,
पढाइ सँगसँगै कमाउने पनि। अनि धेरैको के भयो भन्दाखेरि पढ्दा पढ्दै उसको त्यो बानी नै त्यो एउटा ठाउँसँग त्यो एउटा देशसँग उसको लगाव बढ्छ। अनि त्यसपछि उसलाई अब नेपालमा आएर कमाउने कति छ आजको दिनमा चाहिँ महिनावारी तलब म जतिकोले कति पाउँछ भन्दाखेरि 30,000 40,000 के बच्छ भन्ने भयो। सो सेभिङको बाटोमा उनीहरू कन्फ्युज हुन्छ नेपाल फर्किने कुरामा। तर धेरै जसो चाहिँ बाहिर गइसकेपछि नेपाल फर्केर गर्ने कुरामा समस्या छ। इन्भेस्ट भन्दा तत्कालै रिटर्न खोज्ने। अर्को कुरा के भयो भने नि सर, पहिला हामी नै एसएलसी सम्म त गाउँमै पढ्थ्यौँ नि। काठमाडौँ एसएलसी पढ्न त आइदैन थियो, स्कुल पढ्न त आइदैन थियो। आजको दिनमा प्राय पेरेन्ट्सहरू प्राय काठमाडौँमै छन् र उनीहरूले स्कुल पनि यही पढाउन थाले बच्चालाई। अब सोच के भयो भने मान्छेहरूको स्कुल पछि हामी चाहिँ गाउँबाट काठमाडौँ आएर +2 पढ्थ्यौँ, अब यहाँ स्कुल पछि चाहिँ काठमाडौँभन्दा माथि जाने कहाँ त? कि त अस्ट्रेलिया जानु पर्यो, कि त युरोप जानु पर्यो, कि त अमेरिका जानु पर्यो। सो पढाइको स्तर बढेको हो या मान्छेहरूको सोच बढेको हो या मान्छेहरूले चाहिँ कमाइको स्रोतहरू चाहिँ खुम्चेको देखेका हुन्। अब +2 सम्म चाहिँ जेनतेन काठमाडौँमै पढाउने अनि त्यसपछि गएर बाहिरै पठाउने। यसले पढ्छ पनि, आफ्नो खर्चमा पढ्छ पनि अनि आफ्नो खर्च चलाउँछ पनि। ठिक छ, फर्किए ठिकै छ, नफर्कियो भनेदेखि कमसेकम यसको लाइफ त सेट हुन्छ, हाम्रो जे भयो भयो। सर्टेनिटी जुन हुन्छ, फ्युचरको सर्टेनिटी चाहिँ आजको दिनमा पेरेन्ट्सहरूले त्यति धेरै नेपालमा नदेखिरहेका हुन् कि त्यही भएर बढी चाहिँ पलायन भएको जस्तो लाग्छ मलाई। तर यो हेर्दै गर्दाखेरि फेरि म आफै पनि विदेश जानुपर्छ भन्ने कुरामा त्यति धेरै विश्वास गर्दिनँ। नेपालमै गर्न सकिन्छ। अब ठुलो कुरा गर्न नसकिए पनि खुसी भएर बस्न सकिन्छ, परिवारसँग बस्न सकिन्छ, आफ्नै माटोमा आफ्नै देशमा केही गर्न सकिन्छ। हामीले नबनाए, हामीले नगरे कसले गर्ने भन्ने सोचाइ चाहिँ म राख्छु। र विदेश जानुहुनेहरूलाई चाहिँ अब ढिलो चाँडो आफ्नो देशको विकास गर्नलाई फर्किनुपर्छ। कमसेकम एउटा रकम चाहिँ तपाईँसँग सेभिङ भइसकेपछि नेपालमा आएर के बिजनेस त गर्न सक्नुहुन्छ नि त। तर फर्किनुहोस्, काम गर्नुहोस्, केही न केही नेपालमा चाहिँ व्यवसायीकरण गर्नुहोस्, सहयोग गर्नुहोस्। नेपालको आर्थिक अवस्था अझै खस्किँदो क्रममा छ, रेमिटेन्सको अभाव छ। त्यही भएर विदेश गएका मान्छेहरूलाई आउनुहोस् भनेर भन्दाखेरि यहाँ देशै खस्केला भन्ने स्थिति छ। हेर्नुहोस्, किनभने रेमिटेन्सले तानेको देश छ। त्यही भएर बिस्तारै यो परिवर्तन हुँदै जाला। तर आजको दिनमा चाहिँ फ्रेसर्सहरूको भ्याकेन्सी पनि त्यत्तिकै छ हामी कहाँ, अप्लाई पनि भइराखेकै छ। मान्छे जाने भिड पनि तपाईँ एयरपोर्टको न्युजहरू त तपाईँहरू आफै पब्लिस गर्नुहुन्छ होला, त्यहाँ तपाईँको अरूभन्दा बढी विद्यार्थीकै भिड हुन्छ हरेक दिन जाने विद्यार्थीहरूको। पहिला खाडी दुबई कतार थियो भने अहिले चाहिँ अस्ट्रेलिया र अमेरिका भयो होइन। सो कन्टेक्चुअली अलिकति चेन्ज भएको जस्तो देखिन्छ। त्यही मार्चबाट, त्यही भिडबाट हजुर तपाईँ सफल बन्नु भएको छ। हजुर। अनि अरूमा यो सफलता किन आउन सकिने? देशभित्रै प्रयास त गरेका होला। हो, त्यही त मैले अघि भने त्यो तपाईँको होल्डिङ क्यापासिटी चाहिँ अलिकता चाहिने रहेछ कि। उनीहरूले लाखौँ लाख इन्भेस्ट गरे पनि। हजुर। मान्छेहरूमा पेसेन्स चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ। त्यो पेसेन्स तपाईँमा छ? मैले सायद पेसेन्स राख्न सकेँ होला। भनेको 4 वर्ष 5 वर्षसम्मको अवधिमा चाहिँ मान्छे हडबडाउनु भएन, आत्तिनु भएन। मान्छेलाई आजको आजै इन्टेन्सिभ रिजल्ट चाहिन्छ। भनेको तपाईँ आज बिजनेस गर्नुहुन्छ, आज साँझै चाहिँ कमाइ भइहाल्छ भनेर त भएन नि त। एउटा समय त म यति समय छोटो इन्भेस्टबाट ठुलो चाहिँ नै रिटर्न चाहियो। हो, किनभने समस्या त्यो हो। अनि त्यसपछि पूर्व तयारी बिनै तपाईँको काम सुरु गर्ने, अलिकति साथीभाइको लयमा लाएर काम सुरु गर्ने। 2-4 जना मिल्यो रेस्टुरेन्ट खोलौँ न भने रेस्टुरेन्ट खोल्यो होइन। 2-4 जना मिल्यो ल न जब एजेन्सी खोलौँ भने सटरमा खोलिहाल्यो। 2-4 जना मिल्यो ल न कन्सल्टेन्सी खोलौँ। आफ्नो सोच भन्दा नि अरूको सोचमा त्यसो भयो। इन्फ्लुएन्स अलि बढी चाहिँ आफू रिसर्च कम गर्ने, अरूको इन्फ्लुएन्समा परेर चाहिँ काम गर्ने चाहिँ अलिक बढी छ। एन्टरप्रेनरसिप भन्ने कुरा चाहिँ सरल पक्कै पनि छैन, किनभने सानो चिजलाई ठुलो बनाउन र आफै सङ्घर्ष। त्यसकारण त तपाईँसँग आज हामी संवाद गर्दैछौँ। झन्डै भन्ने हो भने 26 वर्षको उमेरबाट आज यो उमेरसम्ममा 10 वर्ष झन्डै मैले खर्च गर्दाखेरि तपाईँको 10 वर्षको अवधि त मैले एउटा एनर्जेटिक टाइम, आफ्नो जुन एकदमै एनर्जेटिक टाइम त्यो त मैले खर्च गरिसकेँ। त अब आएर म 26-27 वर्षको उमेरमा जुन हिसाबले काम गर्थेँ त्यो आजको दिनमा मलाई गर्नलाई चाहिँ त्यति धेरै आत्मबल आउँदैन। तर त्यो एउटा टाइम हुन्छ जति बेला चाहिँ आफू डिसिजन गर्न सक्नुपर्छ, अडिनुपर्छ र आफ्नो स्ट्रेन्थ चाहिँ आफैले बनाउनुपर्छ। सो मैले धेरै पटक चाहिँ म क्विट गर्छु, म सक्दिनँ, म अघि बढ्दिनँ होला भन्ने म धेरै पटक मलाई यस्तो सोचहरू आउँथ्यो। तर आफैले सेल्फ मोटिभेट गर्नुपर्छ। अब अन्तिममा हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नि जो युवाहरू विदेश पलायन हुँदैछन् र देशभित्र केही गर्न चाहन्छन् उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के हो? पहिलो कुरा त तपाईँहरू जे गर्न सोच्दै हुनुहुन्छ त्यो ठिक हो या होइन, म सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ मजाले सोच्नुहोस्, विचार गर्नुहोस्। बरु
मैले कुमारी जबै कम्पनीको नाम मात्रै सोच्दाखेरि नै झन्डै 3 महिना लागेको छ मलाई नामै सोच्नलाई। त्यही भएर सोच्नलाई समय लिनुहोस्, हतारमा निर्णय नगर्नुहोस्। अर्को कुरा, नेपालमा थुप्रै व्यवसायीहरू हुनुहुन्छ, थुप्रै चाहिँ तपाईँको जस्तो आजको दिनमा चाहिँ जस्तो मानव ग्लोबल आइएमई ब्याङ्कको चेयरम्यान हुनुहुन्छ चन्द्रप्रसाद ढकाल, उहाँ पनि एउटा गाउँबाटै आउनुभएको मान्छे हो। आजको दिनमा चाहिँ भार्बुडेन सुपर मार्केटको ओनर हुनुहुन्छ, उहाँ पनि तपाईँको आज मात्रै हेर्दै थिएँ, तपाईँहरूकोमा हो कि कतै हेर्दै थिएँ मैले, 42,000 रुपियाँ चाहिँ लगानी गरेर एउटा सटरबाट सुरु गर्नुभएको। सो एउटा समय चाहिन्छ, उहाँहरूले 20औँ वर्ष 30औँ वर्ष खर्च गर्नुभयो अनि नै यहाँ पुग्नुभयो। हामीले चाहिँ आज हेर्दाखेरि चाहिँ ओहो यस्तो बन्न पाए, मिनबहादुर गुरुङ बन्न पाए भन्दैमा चाहिँ बनिँदैन। त्यसको लागि समय पनि चाहियो, मेहनत पनि चाहियो, डिसिप्लिन चाहियो। हो, सबै कुराहरू चाहिँ आफूमा बनाउँदै लानुपर्छ। सो बनाउँदै गर्दाखेरि समय लाग्छ, कुर्न सक्नु पर्यो र कुर्न सकियो भनेदेखि पक्कै पनि सरल र सहज हुन्छ। पक्कै पनि तपाईँले भने जस्तै धैर्यता, अनुशासन, समय लिएर र इन्भेस्टलाई पनि महत्त्वपूर्ण साथ सही क्षेत्रमा लगानी गर्न सक्यो भने सफल बन्न सकिन्छ। त्यसकै साथसाथै कुमारी जबले पनि यो सुविधा प्रदान गरेको छ, सुझाव सल्लाह सहयोग र रोजगारीको लागि पनि प्रदान दिएको छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्ते, थ्याङ्क यू सो मच। पक्कै पनि दर्शकबिन, आजका उद्यमी जोसँग हामीले संवाद गरेर छोटो समयमा आफूलाई सफल बनाउन सफल भएको छ। यदि उहाँले गरेको संवाद तपाईँले सुन्नुभयो भने तपाईँले धेरै एनर्जी मिल्नेछ, सुझाव मिल्नेछ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।